लो ओ भाई, के छ तेरो भ्यालेन्टाइन्स को प्लान? के को भ्यालेन्टाइन र स्यालेन्टाइन यार, हामी सिङ्गलहरूलाई बिचरा तिमी सिङ्गलहरू। हे तिमी सिङ्गलहरू रे मुना, त अनि सिङ्गल त सिङ्गलै होस् नि। होइन ब्रो, तेरो दाइ रिलेसनसिपमा भएको 8 घन्टा 2 मिनट भइसक्यो। हो र भने म जस्तो लङ्गुरलाई पनि अङ्गुर कहाँबाट पाएछ यार? नगरा नगरा, झन् भ्यालेन्टाइनमा डबल डेट जानु पर्यो भनेको तेरो कोही जिआफै छैन। ए त्यस्तो पो कुरा, अब त जस्तो गुवाचेर त गर्लफ्रेन्ड बनाइस् भनेपछि मलाई त ठुलो कुरै भएन नि। अब भ्यालेन्टाइन कहिले? पर्सि होइन? र त्यसो भए पर्सिसम्म म जसरी भए पनि गर्लफ्रेन्ड बनाउँछु, अनि जाउला हामी डबल डेट, बुझिस्? ल ल हेरौँला हेरौँला, ल ल हेलास हेलास, तेरो दाइ काट्दै हुनाले। ए कस्तो यार, अब यसलाई सान देखाउनको लागि भए पनि गर्लफ्रेन्ड बनाउँछु त भने, अब आजको भोलि त कसरी बनाउने भने छ? के भयो भन्न भन्, खासमा यस्तो भयो कि विकासले मलाई अघि नै कल गर्यो होइन, अनि ए त्यस्तो पो कुरा। ल मलाई एकछिन केही सोच्न दे यार, प्लिज यार, केही सोच्दैन यार ब्रो। मेरो एउटा साथ छ क्या मोनिका भन्ने होइन, अनि त्यसलाई पैसा एकदम चाहियो भनेर भनिरहेको थियो होइन। अनि कि म त्यसलाई 13-2 घन्टाको लागि गर्लफ्रेन्ड बन भनेर भनिदिउँ, तर हेर भाइ क्यास चाहिँ डरो लिन्छ नि फेरि। अब के समाधानै छैन, ल पैसा जाए जाओस् भन्दै थियो मोनिका भन्नेलाई। ल भन त भन्छु, तर फेरि त्यसको रियल बोयफ्रेन्ड पनि छ के, मान्ला कि नमान्ला, तर पैसाको लागि त मान्नु त पर्ने हो है। मिलाइदिएन यार जगल डे प्लिज। ल ल चिन्ता नगर, म जसरी भए पनि मिलाउँछु है त। र त्यसो भए मैले विकासलाई भने है त डबल डेट कन्फर्म गर्नको लागि है। गर गर। पैसा दिएर 2 घन्टाको लागि भयो नि गर्लफ्रेन्ड त पायो, तर फेरि यो विकासले थाहा भयो भने चाहिँ बेजती हुन्छ भने चाहिँ होइन होइन। अनि के थिङ्क पोजिटिभ थिङ्क पोजिटिभ। तर साँच्ची यो मोनिका चाहिँ कहिले आउँछ भन्ने छ? एक्सक्युज मी हजुर, म मोनिका जगतले भन्यो होला नि। ए अ हाय, अनि सधैँ छौ? मैले दाम अनि काम। थ्याङ्क यू। हाय, अनि म मोनिका। ए हाय, अनि बसन्त ल। अनि फेरि गर्लफ्रेन्ड चाहिँ किन चाहिने तिमीलाई? अब साथीलाई जिएफ छ भनेर हल्का भनेको थिएँ, के भन्नु? ए साथीलाई जिएफ छ भनेर शान्ति खानलाई हो? अब त्यस्तै भनौँ, खासमा डबल डेट हो कि, साथी पनि उसको जिएफ लिएर आउँदैछ अनि हल्का। ए ल चिन्ता नगर, यत्रो पैसा दिएको छौ, तिम्रो रियल गर्लफ्रेन्ड जस्तो एक्टिङ गरिदिउँला नि है। ए हस् थ्याङ्क यू। ओके, अनि यार कस्तो भोक लाग्यो कि खाऊँ न। ए हो र, ए ल न त, एक्सक्युज मी दाइ, के खान्छौ? चीज बल्स अनि है चीज बल एउटा गर्दिन है। थ्याङ्क यू। अनि आजकल के छ बिजी छौ त? म त हल्का फोटोसुट म्युजिक भिडियो अनि मुभिजहरू नि हेर्न बिजी छु। ए हेर्न पो? अनि त्यो कसको कल आयो? ल यार मेरो बोयफ्रेन्डको पनि कल आएको रहेछ। र भन्नाले तिम्रो रियल बोयफ्रेन्ड? अफकोर्स। उठो उठो उठो। हेलो बेबी, थाहा छ कि आज भ्यालेन्टाइन हो, तिमी र म डेट जानु छ, तर हेर न यहाँ घरको काम तन्नै छ कि। ल ल म मिलाएर 1-1.5 घन्टाभित्र आउँछु नि है। बाई बेबी। बच्चे अनि सुन न, जति सक्छ त्यति छिटो गरिदिउ न है, मेरो आफ्नै डेट छ। मैले बुझेँ, ए आएछ त। अनि खै त तिम्रो साथी आएन? त्यही भने रोकाइ म उसलाई बरु कल गर्छु। कल गर न, म वासरुम गएर आउँछु है। ए ल ल। ए हेलो, ओए त कहाँ छस्? म पुगिसके। ए देखे देखे एकछिन। ओके सर। तिमीहरूले गर्गालाई
नेट चलेछ खै फोटो त्यसको रियल बॉयफ्रेन्ड पनि छ के ल ल म मिलाएर एक डेढ घन्टा भित्र आउँछु नि है ए अहिले ऊ बिजी छ अरे के एकछिनमा आउँछु भनेछ ए ब्रो म बुझाउँछु नि सबै कुरा है के बुझाउँछस् ए जे गरे नि जसो गरे नि चल्छ नेपाल